नमस्कार, कार्यक्रम सप्तकोशी बसमा स्वागत छ। म लीलाराज भट्टराई। वायु प्रदूषण लगायत विभिन्न कारणले मान्छेको अत्यन्तै संवेदनशील अंग मानिने आँखाको समस्या बढ्दै गएको छ। इटरी आँखा अस्पताल र सप्तकोशी एफएमको संयुक्त प्रस्तुति आजको कार्यक्रममा हामी त्यस्तो अवस्थामा आँखालाई कसरी स्वच्छ र स्वस्थ राख्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्दैछौँ नेपाल नेत्रज्योति संघद्वारा सञ्चालित इटरी आँखा अस्पतालकी डाक्टर अंकिता शर्मासँग। डाक्टर शर्मा, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, थ्याङ्क यू भेरी मच। नमस्कार सबैजनालाई। हजुर, अब आँखाको कुरा गर्दा अहिले वर्तमान जुन समस्यासँग हामी जुधिराखेका छौँ, यो विश्वव्यापी समस्या छ। यो कोरोना संक्रमण हुँदा पनि आँखा चिलाउने, रातो हुने लक्षण चाहिँ देखिन थालेको छ। खास गरी यो कोरोना भाइरसले चाहिँ आँखामा के कस्तो प्रभाव पार्दो रहेछ र यस्तो समस्या देखियो? हजुर, अब यो कोरोना भाइरस भन्नुपर्दा चाहिँ अझै पनि हाम्रो लागि नयाँ नै छ। यसमा कम्प्लिट रिसर्चहरू भइसकेको पनि छैन, होइन? तर डाटाले अहिलेसम्म अब यो जति अवधिमा यो देखिएको छ त्यसले देखाएअनुसार चाहिँ 1-3% मान्छेलाई चाहिँ आँखाको समस्या पनि देखिन सक्छ। अब त्यसमा चाहिँ अरू नयाँ केही हुँदैन, त्यही जस्तो हामीले आँखा पाक्ने रोग भन्छौँ नि, आँखा रातो हुने, चिलाउने, पोल्ने, अनि त्यसपछि आँखाको डिलहरू सुन्निने, पातलो पानी जस्तो आँसुभन्दा अलिकति बाक्लो तर पानी निस्किने हो, यस्तो नै समस्याहरू मेन देखिन सक्छ। हजुर, जस्तो अब यो आँखा चिलाउने र यहाँले भन्नुभएको जस्तो लक्षण त रातो हुने अरू बेला पनि चाहिँ कोरोना नहुँदा पनि देखिन सक्छ। अब कोरोना भएको कि अन्य कारणले भनेर चाहिँ कसरी थाहा पाउने होला त? अब त्यही, अब यसमा चाहिँ मेन सिम्टम्सहरू त्यो हुनको साथसाथै रेस्पिरेटरी सिम्टम्सहरू र फिभर पनि हुन सक्ने हुन्छ। नर्मली हाम्रो अरू बेलामा आँखा पाक्ने, चिलाउने, कुनै एलर्जीको कारणले गर्दा भयो भने चाहिँ फिभर अथवा ज्वरो सँगै नहुने हुन्छ। तर यसमा चाहिँ ज्वरो हुने, खोकी लाग्ने, सास लिन गाह्रो हुने, छाती भारी भएको जस्तो हुने, जिउहरू कटकट दुख्ने हो, यस्तो सिम्टम्सहरू पनि छ र आँखाको पनि समस्या छ भने चाहिँ यो कोरोना भाइरस रिलेटेड आई इस्यु हो भन्न सकिन्छ। हजुर, त्यस्तो समस्या भयो भने के गर्ने होला, अथवा डाक्टरसँग अथवा अस्पताल जाने हो कि के गर्ने होला? हजुर, अब आँखाको मात्रै सिम्टम्स छ भन्यो भने चाहिँ अब युजली आँखैको लागि मात्रै चाहिँ हामी कोभिड सेन्टरमा जाने अथवा पिसिआर परीक्षण गर्ने त्यस्तो गरिँदैन, होइन? अब त्यस्तो बेलामा त अब पहिला आँखाको डक्टर कहीँ गइन्छ, अब त्यस सिम्टम्सहरू हेरेर हामीले पनि भन्न सक्छौँ कि यो सायद तपाईँलाई कोरोना रिलेटेड पनि हुनसक्छ भनेर। तर तपाईँलाई एकैचोटि सासको सम्बन्धी समस्याहरू भएको छ, सास फेर्न गाह्रो छ, फिभर आएको 2-3 दिन भइसक्यो, अथवा तपाईँको हिस्ट्रीमा तपाईँ कोही कोरोना भाइरसको बिरामीसँग एक्सपोज हुनुभएको छ, त्यस्तो छ भने चाहिँ आँखा नभएर यो कोभिड सेन्टरहरू जहाँ अब आइसोलेसन गर्ने ठाउँहरू छ अथवा पिसिआर परीक्षण गर्ने प्रयोगशालाहरू छ, हो त्यहाँ जानुपर्छ। भनेपछि आँखा चिलाउने, रातो हुने हुँदैमा कोरोनै भइहाल्यो भनेर आत्तिहाल्नु? त्यो मात्रै सिम्टम्स चाहिँ कोरोनामा अहिलेसम्म त्यसरी भेटिएको छैन। 1-3% पपुलेसनमा चाहिँ यो पनि हुनसक्छ भनेर एउटा फिचर चाहिँ निस्केको हो। हजुर, अब इटरी आँखा अस्पताल जुन नेत्रज्योति संघद्वारा सञ्चालित इटरीमा अस्पताल छ, विशेष गरी यो आँखा अस्पतालमा यहाँले सेवा दिइराख्नु भएको छ, आँखाको के कस्तो समस्या लिएर चाहिँ सेवाग्राहीहरू आउने गर्नुभएको छ? अब यहाँ चाहिँ मोस्टली अब यहीँको लोकल पेसेन्ट्सहरू र कतिजना चाहिँ विराटनगरदेखि र अलिकति टाढाबाट पनि आउने हुनुहुन्छ, होइन? अब हाम्रो पेरिफेरीहरूमा पनि आउने हुनुहुन्छ। अब यहाँ चाहिँ मोस्टली चाहिँ आँखाको जुन चस्मा सम्बन्धी समस्याहरू छ, चस्मा लाउने, अनि यस्तै आँखा पोल्ने, बिजाउने, त्योदेखि लिएर जुन मोतीबिन्दु भनिन्छ अनि जलबिन्दु भनिन्छ, हो यस्तो समस्याहरू भएको बिरामीहरू आउने गर्नुहुन्छ। अनि खास गरी हजुर हजुर, अनि अब यहाँ चाहिँ ओपिडी सेवा लगायत सर्जरीको शल्यक्रियाको सुविधाहरू पनि छ, जस्तै क्याट्र्याक्ट भनिन्छ, मोतियाबिन्दु, त्यो सम्बन्धी यसको अपरेसनको सेवाहरू पनि छ यहाँ चाहिँ। अनि अरू माइनर सर्जरिजहरू जस्तै क्यालेजियन भनिन्छ, अनि आँखाको जुन यो लिड आइलिड त्यो सम्बन्धी अपरेसनहरू, अनि आँखाभित्र मासु पलाएको टेरिजियम भनिन्छ, त्यस्तो अपरेसनहरू पनि गरिन्छ।
हजुर जस्तो अब इटहरी आँखा अस्पतालमा चाहिँ अपरेसनसम्मको पनि सुविधा छ भन्ने कुरा गर्नुभयो, यहाँ उपचार हजुर हुन नसक्ने बिरामीहरूलाई चाहिँ के गर्ने गरिया छ, कता रेफर गरिन्छ? अब हामीले सकेसम्म अब ओपिडीमा आउने पेसेन्टहरूलाई जे जति सकिन्छ हाम्रोबाट हुन्छ होइन। अब हाम्रोमा नहुने भनेको चाहिँ यो ग्लकोमा सम्बन्धी सर्जरीहरू हो, जुन ग्लकोमा भनेको जलबिन्दु आँखाको र पछाडि पर्दा सम्बन्धी अपरेसनहरू हो। त्यसको लागि चाहिँ अब यहाँ जानु वहाँ जानु भन्दा पनि अब बिरामीहरूलाई जहाँ पाए पर्छ, अब कसैलाई इटरीमा पनि यहाँ अरू सेन्टरहरू पनि हुनुहुन्छ र कतिजनालाई विराटनगरमा सजिलो पर्छ, विराटनगरमा अरू हस्पिटलहरू छ हो त्यता जाने, जस्तो विराटनगरको नेपाल नेत्र ज्योति सङ्घबाटै सञ्चालित विराटनगर आँखा अस्पताल छ हो, त्यहाँ पठाउने गरेको छ हामीले चाहिँ। हजुर अब खास गरी यहाँले भन्नुभयो मोतिया बिन्दुको समस्या भएका चाहिँ बिरामीहरू पनि इटहरी आँखा अस्पतालमा आउने गर्नुभएको छ भनेर, खास गरी यो मोतिया बिन्दु भनेको चाहिँ कस्तो समस्या हो? अब मोतियाबिन्दु भनेको चाहिँ हाम्रो आँखामा नेचुरली एउटा लेन्स हुन्छ जसको काम चाहिँ जुन हाम्रो आँखामा पर्ने लाइट हुन्छ त्यसलाई चाहिँ फोकस गरेर पछाडि पर्दा जुन रेटिना हो त्यहाँमा गरेर फोकस पार्ने काम गर्छ, त्यसले त्यसको मद्दतबाट चाहिँ हामीले संसार देख्ने हो होइन। अब यो चाहिँ जन्मिँदैदेखि आँखामा लेन्स हुन्छ र विथ एज चाहिँ यसमा चेन्जेसहरू आउँछ, मोस्टली भन्नुपर्दा 50-55 एजको पछिबाट चाहिँ यो जुन पहिला लेन्स ट्रान्सपेरेन्ट हुन्छ, सिसा जस्तो ट्रान्सपेरेन्ट हुन्छ, अब यो चाहिँ उमेर अनुसार यसमा चेन्जेसहरू आएपछि चाहिँ यो बिस्तारै बिस्तारै यसको ट्रान्सपेरेन्सी हराउँदै जान्छ र यो ढुङ्गा जस्तै कडा हुँदै जान्छ, जसले गर्दा हामीले आइरहेको लाइट चाहिँ फोकस गर्न नसक्ने र यसले गर्दा दृष्टिमा असर गर्ने त्यो त्यो खालको रोग हो। यो एज अनुसार यो सबैलाई हुने रोग हो, तर कतिपय रोगहरूमा जस्तै आँखाको आफ्नै रोगहरू भयो र कसैलाई एकदम यो सुगरहरू अनकन्ट्रोल छ, जसलाई डायबिटिज भनिन्छ, अनकन्ट्रोल सुगरहरू छ, जसको राम्रोसित सुगर कन्ट्रोल भइरहेको छैन, त्यस्तो रोगहरूमा चाहिँ यो मोतीबिन्दु चाहिँ झनै चाँडै हुने र यसले झन् चाँडै आँखामा असर गर्ने, दृष्टिलाई के अरे खराब बनाउँदै जाने यसको लक्षण हो र यो चाहिँ मोतियाबिन्दु रोग यही हो। हजुर अब यसको उपचार चाहिँ के हो त? अब यसको उपचार भन्नाले अब अहिलेसम्म चाहिँ यसको सर्जरी जसलाई शल्यक्रिया भनिन्छ त्यो नै यसको मेन उपचार हो, काहीँ पनि अहिलेसम्म यसको औषधिबाट औषधि हाल्दै गएर यो मोतीबिन्दुलाई क्लियर गर्ने अहिलेसम्म त्यस्तो कुनै औषधि आएको छैन। अब यसको मेन के अरे ट्रिटमेन्ट भनेको चाहिँ सर्जरी नै हो, जसमा चाहिँ हामी सानो आँखामा चिरेर घाउ बनाएर भित्रको जुन कडा भएको मोतीबिन्दु निकाल्छौँ र हामीले एउटा आर्टिफिसियल लेन्स चाहिँ त्यो ठाउँमा हाल्छौँ। हजुर अब यो चाहिँ सर्जरी इटहरी आँखा अस्पतालमा हुन्छ भनेर यहाँले भन्नुभयो, खास गरी त्यो सर्जरी गर्दा कति रकम चाहिँ लाग्छ होला? हजुर अब अहिले चाहिँ के अरे यसको गर्ने पनि धेरै पद्धतिहरू छन्, जस मेसिनबाट पनि गरिन्छ, आँखा हातले चिरेर पनि गरिन्छ त्यो, अनिखेरि अब यसमा हाल्ने लेन्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपकोहरू हुन्छ होइन। अब त्यो हेरेर मिनिमम 4,000 लिएर 1500-1600 पर्न सक्छ, अब त्यो चाहिँ मेसिनले गर्ने हो कि हातले गर्ने हो त्यो सबैमा डिपेन्ड गर्छ। हजुर जस्तो कसैलाई यहाँले अघि भन्नुभयो जस्तो मोतियाबिन्दुको लक्षणहरू देखिन थालेको छ तर देखिन थाले पनि त्यसको उपचार नगरी बसे अथवा हेलचेक्राइ गरे त्यसले पार्ने दीर्घकालीन असर चाहिँ के हुन्छ? अब मोतीबिन्दु भनेको जस्तो मैले पहिला भनिसकेँ यो प्रोग्रेसिभ नै रोग हो। अब आज तपाईँलाई मोतीबिन्दु सम्बन्धी केही सिम्टम्सहरू देखियो, जस्तै हेर्दा दमिलो हुने, अनिखेरि अँध्यारोमा अथवा राति ड्राइभिङ गर्न अप्ठ्यारो हुने, कम लाइटमा, यस्तो सिम्टम्सहरू हुनसक्छ होइन। अब यो चाहिँ आज गर्दिनँ पछि गएपछि निको भइहाल्ला नि भन्ने चाहिँ हुँदैन, आज यो छ भने यसको चाहिँ आँखामा हाम्रो बढ्ने नै प्रोग्रेसिभ नै रोग हो। अब यो बढ्दै गयो भने पहिला पहिला चाहिँ कस्तो हाम्रो जब हाम्रो टेक्नोलोजीहरू एडभान्स थिएन, जब हामीलाई अलि धेरै वर्ष अगाडिको कुरा चाहिँ यो एकदम पाकेपछि मात्रै सेतो भएर पुरै आँखाभित्र फुलिसकेपछि मात्रै गर्ने हाम्रो त्यस्तो थियो अन्डरस्ट्यान्डिङ, तर अहिले चाहिँ कस्तो हुन्छ भने कुनै पनि मोतीबिन्दु जस्तो तपाईँको डेली लाइफलाई ह्याम्पर गरिरहेछ भने चाहिँ त्यो निकाल्नुपर्छ। अब त्यो नगरेको खण्डमा चाहिँ त्यो मोतीबिन्दु आँखाभित्र फुलेर त्यो भित्रै फुट्न पनि सक्छ, जसले गर्दा आँखाको प्रेसर हाई गर्ने र पछाडिको हाम्रो जुन
आँखाबाट ब्रेनमा लाने जुन नसा हुन्छ अप्टिक नर्भ भनिन्छ त्यसलाई असर गर्ने, कहिलेकाहीँ पछाडि रेटिना पर्दामा असर गर्ने, यस्तो सबै यसको लङ टर्म इफेक्टहरू हुनसक्छ जुन जुन मोतीबिन्दुको स्टेजमा चाहिँ म्यानेजेबल हुनसक्छ। एउटा सर्जरीले हामीले यसलाई ट्याकल गर्न सक्छौँ भने पछि गएपछि यसलाई पर्दा सम्बन्धी अथवा ग्लकोमा जलबिन्दु भयो भने चाहिँ यसलाई धेरै सर्जरीहरू चाहिने हुनसक्ने, लाइफ लङ औषधिहरू लाउनु पर्ने हुनसक्ने, र त्यो गर्दा पनि दृष्टि अपरेसन गरे मोतीबिन्दुको अपरेसन गरेको जस्तो राम्रो नहुने हुनसक्छ। भनेपछि हेल्थ चेक गरिरहे पुरै चाहिँ आँखाको ज्योति नै गुम्न सक्ने, आँखै देख्न नसकिने चाहिँ हुनसक्छ कि सक्दैन? हजुर, हुनसक्छ। अब यो आजको भोलि हुन्छ र कसलाई हुन्छ कसलाई हुँदैन भन्न सकिँदैन, तर यो लङ टर्म यसको अभोइडेबल सर्कमस्टान्सेस हो जुन चाहिँ हामीले एउटा सानो अपरेसनबाट पनि अभोइड गर्न सक्छौँ। अब अर्को कुरा, यो आँखामा रतन्दोको समस्याहरू पनि देखिन्छ, खास गरी यो रतन्दो भने चाहिँ कस्तो समस्या हो? अब रतन्दो जस्तो नामले पनि भनिन्छ राति अन्धो हुने समस्या होइन, अब यसको चाहिँ धेरै के अरे कारणहरू हुनसक्छ। कुनै चाहिँ जन्मदेखि नै जेनेटिक जुन हाम्रो जिन्सहरूमा केही अल्टरेसन भएर चेन्जेसहरू भएर हुने हुनसक्छ, जसलाई चाहिँ अब हामी मेडिकल टर्ममा भन्दा रेटिनाइटिस पिगमेन्टोसा भनिन्छ, जुन चाहिँ जन्मेदेखि नै हुन्छ र यो एउटा उमेरसम्म चाहिँ यो नर्मलै हुन्छ, लाइक 15-16 वर्षसम्म चाहिँ नर्मल हुनसक्छ, र त्यसपछि चाहिँ प्रोग्रेसिभली यो बिग्रिँदै गएर रातमा मात्रै नभएर दिनमा पनि अन्धो हुने समस्या हुनसक्छ। यसले चाहिँ 40-45 वर्षमा दुइटै आँखा बन्द गरिदिने नदेख्ने हुन्छ। अब यसको चाहिँ अहिलेसम्म संसारमा कुनै पनि के अरे मेडिसिन ट्रिटमेन्ट निस्केको छैन, खालि हेल्दी फुडहरू खाएर यो जुन प्रोसेस छ त्यसलाई लम्ब्याउन सक्ने मात्रै हो। अब अर्को भनेको चाहिँ जुन हाम्रो भिटामिन ए को कमीबाट हुने रतन्दो हो, जस्तो माल नरिस बच्चाहरूलाई, अब त्यस्तो जसमा चाहिँ अब हाम्रो यो गाउँ अथवा रुरल एरियाजमा हुने बच्चाहरू अनि उहाँहरूको अब परिवारमा हुने रतन्दो रोग हुन्छ, जसलाई चाहिँ भिटामिन ए रिच खानेकुराहरू जस्तै हरियो सागपात फलफुलहरूबाट हामीले दियौँ भने चाहिँ यो चाहिँ कति हदसम्म चाहिँ यो पर्मानेन्ट नभएर त्यसलाई रिभर्स गर्न सकिन्छ अथवा रतन्दो स्टेजमा नपुग्नेसम्म चाहिँ गर्न सकिन्छ। एकैचोटि रतन्दो हुँदैन त्यसमा चाहिँ, त्यसमा चाहिँ पहिला आँखाको बाहिरी सतह जस्तो कर्निया कन्जन्टाइभा भनिन्छ त्यहाँबाट पनि समस्या स्टार्ट गर्न सकि देखिन्छ होइन, अनि त्यो स्टेजमै हामीले केही गरी त्यसलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ यो रतन्दो स्टेजसम्म जानबाट चाहिँ बचाउन सकिन्छ। जस्तो कोही व्यक्तिलाई रतन्दो हुँदैछ भनेर थाहा पाउने त्यो अर्ली स्टेजको लक्षण, पहिला सुरु सुरुको लक्षणहरू चाहिँ के देखिन्छ? अब जस्तो मैले भने एउटा जेनेटिकल्ली आउने रेटिनाइटिस पिगमेन्टोसा भन्ने हुन्छ, अब त्यसमा चाहिँ सिम्टम्स भनेको त्यही हो, दिउँसो चाहिँ केही हुँदैन, राति अथवा कम लाइट भएको ठाउँमा चाहिँ के अरे बिरामीले केही नदेख्ने, अब यस्तो कोठाहरूमा भएको यो चेयरहरू बेडहरू टेबलहरूसँग ठोक्किने, अब उसलाई थाहा नभए पनि उसको परिवारले चाहिँ यो त राति अथवा त्यो व्यक्ति चाहिँ राति भएपछि बाहिर जान मन नपराउने हो, यस्तो सिम्टम्सहरू हुनसक्छ होइन। अनि अब अर्को जुन भिटामिन ए को कमीले गर्दा जुन पोषणको कमीले गर्दा हुन सक्दैन, त्यसमा चाहिँ कस्तो भने आँखा रातो हुने, आँखा एकदम सुक्खा हुने, त्यो चाहिँ अब गएर जचाउँदाखेरि हामीले जुन मेसिनले हेर्छौँ त्यसमा पनि थाहा हुनसक्छ कि ए यसलाई चाहिँ भिटामिन ए को कमीले गर्दा हुन भएको यो समस्या हो, यसलाई हामीले यो टाइममा कन्ट्रोल गर्न सक्यौँ भने पछि रतन्दो नहुन सक्ने, त्यो चाहिँ अभोइड गर्न सकिन्छ। जुन जेनेटिकल्ली जुन हामी जिनमा लागेको त्यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सकिँदैन। जस्तो अब इटरी आँखा अस्पतालले रिमोट क्षेत्रहरूमा दुर्गम ठाउँहरूमा गएर आँखा शिविरहरू पनि सञ्चालन गरिरहेको अवस्था छ, जस्तै सुनसरीकै चाहिँ श्रीलङ्का टप्पुमा चाहिँ सूर्यकुण्ड भन्ने ठाउँहरूमा चाहिँ आँखा शिविरहरू निशुल्क आँखा शिविरहरू गरिरहँदा यो मोतियाबिन्दु र रतन्दोको समस्या भएका बिरामीहरू कतिको पाइनु भयो? अब मोतियाबिन्दु चाहिँ कार्यक्रममा आज हामी आँखाको समस्याको विषयमा इटरी आँखा अस्पतालकी डाक्टर अङ्किता शर्मासँग कुराकानी गरिरहेका छौँ। इटरीमा आँखा अस्पताल रहेको छ, इटरी आँखा अस्पताल जो नेत्रज्योति सङ्घद्वारा, नेपाल नेत्रज्योति सङ्घद्वारा सञ्चालित आँखा अस्पताल हो, र आजको कार्यक्रम चाहिँ इटरी आँखा अस्पताल र सप्तकोशी एफएमको संयुक्त प्रस्तुति हो, र आँखालाई कसरी स्वस्थ
राख्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। कुराकानीका क्रममा केही प्राविधिक समस्या भएको छ, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। टेलिफोन पुनः सम्पर्क गर्ने हामी कोसिस गरिरहेका छौँ। उहाँले कुराकानीका क्रममा आँखामा हुने विभिन्न समस्याहरू र ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामीलाई चाहिँ जानकारी गराइरहनु भएको छ। उहाँसँग चाहिँ हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। अहिले विभिन्न कारणले गर्दा आँखामा समस्या बढिरहेको पाइन्छ। वायु प्रदूषण लगायत विभिन्न कारणले गर्दा मान्छेको अत्यन्तै संवेदनशील मानिने अङ्ग आँखामा चाहिँ समस्या बढ्दै गएको हो र यो समस्या समाधान गर्नको लागि के गर्न सकिन्छ भनेर आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ र इटरी आँखा अस्पतालमा आँखाको के कस्तो समस्यासम्म उपचार हुन्छ भन्ने विषयमा चाहिँ डाक्टर अङ्किता शर्माले चाहिँ जानकारी गराउनु भएको छ। खास गरी आँखाको समस्याको कुरा गर्दाखेरि बालबच्चाहरू सानै उमेरका बालबच्चाहरूले पनि अहिले पावरवाला चस्मा लगाएर हिँड्नुपर्ने बाध्यताका कुराहरू पनि छन्। ती त्यस्ता समस्याहरू किन आइरहेका छन् भन्ने विषयमा पनि आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ र मोबाइल टेलिफोन लगायत मोबाइल ल्यापटप लगायत विभिन्न ग्याजेटहरूको बढी प्रयोगले आँखामा के कस्तो समस्या हुन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ। अहिले हाम्रो सम्पर्कमा टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ इटरी आँखा अस्पतालको डाक्टर अङ्किता शर्मा। अङ्किता शर्माज्यू, हामी कुराकानी गर्दै थियौँ जस्तो यहाँहरूले विभिन्न रिमोट ठाउँहरूमा आँखा शिविरहरू सञ्चालन गर्दाखेरि त्यहाँका बासिन्दाहरूमा खास गरी कस्तो समस्या धेरै पाइयो? अब त्यहाँको बासिन्दाहरूमा चाहिँ अब युजली ओल्ड एज पपुलेसनमा चाहिँ धेरै जस्तो मोतीबिन्दुकै समस्या धेरै देखिन्छ। त्योभन्दा बाहेक जुन चस्मा लाउने, जसलाई हामी मेडिकल टर्ममा रिफ्र्याक्टिभ एरर भन्छौँ, जस्तो सानो स्कुल जाने विद्यार्थीहरूमा चाहिँ चस्मा सम्बन्धी समस्याहरू, चस्मा लाउने त्यस्तो समस्या देखिन्छ र 40 वर्षका कटेकाहरूलाई पनि नजिकको लागि चस्मा लाउनुपर्ने त्यो समस्या देखिन्छ। हजुर, जस्तो अब यहाँहरूले स्वास्थ्य शिविर गरिसकेपछि अपरेसन गर्नुपर्ने, शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई उहाँहरूको घरमै पुगेर गाडीले ल्याएर अपरेसन समेत गरेर चाहिँ पठाइदिनुहुन्छ। अब त्यो अपरेसन सक्सेस भइसकेपछि ती आँखा निशुल्क अपरेसन गरिसकेपछि ती आँखाका बिरामीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? हजुर, अब हामीले जति अपरेसनहरू ल्याएर गऱ्यौँ लास्ट 2 महिनामा हाम्रो जतिवटा क्याम्प भयो, मोस्टली चाहिँ सबै जस्तो सक्सेसफुल नै भएको छ। उहाँहरूलाई चाहिँ धेरै नै अब यस्तो हुन्छ, उहाँहरू चाहिँ त्यो मोतीबिन्दु प्राय मैले गरेको अपरेसनमा चाहिँ धेरैजनाको यहाँ पाकिसकेको, उहाँहरूको डेली लाइफ नै त्यो मोतीबिन्दु पाकिनुको कारणले ह्याम्पर भइरहेको हुन्छ र भोलिपल्ट पट्टी खोलेर जुन दृष्टि सफा दृष्टि आउँछ त्यसपछि उहाँहरू चाहिँ एकदम सेटिस्फाइड नै हुनुभएको छ। हजुर, अब यो बालबालिकाहरूको कुरा गर्दाखेरि अहिले कम उमेरका बालबालिकाहरूले पनि पावर भएको चस्मा लगाएर हिँडिरहेको हामी देख्छौँ। विद्यालयहरूमा जाँदा पनि चस्मा लगाएको बालबालिकाहरू धेरै भेटिन्छन् होइन। अब ज्येष्ठ नागरिकहरू समेत आँखामा चस्मा नलगाई हिँडिराख्नु भएको देखिन्छ, तर बालबच्चामा चाहिँ आँखाको समस्या के आएर चाहिँ यसरी चस्मा लगाउनु पर्ने बाध्यता भएको होला? हजुर, होइन यो अहिले मात्रै आएको त होइन, होइन पहिला पनि थियो यो समस्या, तर अहिले चाहिँ कस्तो भयो भने जस्तो इटरी आई हस्पिटलहरू स्कुल स्क्रिनिङ प्रोग्रामहरू पनि गर्नुहुन्छ, उहाँहरू ठाउँ ठाउँमा गएर हामी यस्तो बालबालिकामा स्कुले बालबालिकाहरूमा स्क्रिनिङ प्रोग्राम पनि गरिन्छ। त्यसमा चाहिँ कतिचोटि चाहिँ जस्तो बच्चाहरूले भन्न नसकेर नदेख्ने कुराहरू पनि भन्न नसकेर व्यक्त गर्न नसकेर बसिरहेको हुन्छ, तर स्क्रिनिङ प्रोग्राममा चाहिँ त्यस्तो उहाँहरूको आँखामा समस्या भएको हामीले पाउँछौँ होइन। अब त्यसमा त्यसले गर्दा पनि यो धेरै देखिएको हो, अनि अर्को अब अहिले धेरै यो ग्याजेट्सहरूको कारणले गर्दा जस्तै मोबाइल भयो, टेलिभिजन भयो, ट्याब्लेट्सहरू भयो, त्यो धेरै चलाउनेहरूले गर्दा पनि आँखामा चाहिँ चस्मा लाउने समस्या चाहिँ अलिक बढ्दैछ
त्यसको कारणले गर्दा हो। हजुर, जस्तो यहाँले भनिहाल्नुभयो यो मोबाइल कम्प्युटर ल्यापटप टेलिभिजन धेरै लामो समयसम्म हेरिरहने विशेष गरी मोबाइल चलाइरहने बालबालिकाहरूमा समस्या धेरै छ र अभिभावकहरू यो समस्याबाट आजित पनि भइसक्नु भएको छ। खास गरी लामो समयसम्म यसरी ग्याजेटहरू हेरिरहँदा आँखामा कस्तो प्रभाव पर्छ? अब आँखामा यसको मेन प्रभाव भनेको चाहिँ आँखा सुक्खा हुने प्रभाव पार्छ होइन, किनकि अब त्यहाँबाट आउने जुन रेजहरू हुन्छ हार्मफुल रेजहरू आउँछ, त्यसले गर्दा चाहिँ आँखा सुक्खा हुने अनि आँखाको मसल्सहरू एकदम टायर्ड हुने, त्यसले गर्दा आँखा र आँखा वरिपरिको जुन निधार टाउकोहरू दुख्ने समस्या हुन्छ होइन। अनि अर्को भनेको चाहिँ त्यो ड्राइनेसले गर्दा आँखा सुक्खा भएको कारणले गर्दा आँखा रातो हुने, आँखा चिलाउने पोल्ने यस्तो समस्याहरू चाहिँ बढी हुने गर्छ। अब आँखामा त्यस्तो समस्या नआओस् भन्नको लागि अब अभिभावकहरूले के कस्तो सावधानी अपनाउनु पर्ला? मेनली भनेको चाहिँ अब ग्याजेट्सहरू अथवा मोबाइलहरू चलाउनै नचलाउनु भन्ने चाहिँ आइडियल सिचुएसन हो। अब अहिलेको जमानामा अहिलेको उसमा कति अब यो कोरोनाको महामारी फैलिसक्दा त कतिजनाको अनलाइन क्लासेसहरू नै बिहानदेखि बेलुकासम्म हुने, उहाँहरूले ट्याब्लेटहरू अथवा मोबाइल फोनहरू अनअभोइडेबल भइसक्यो होइन, तर जतिसक्दो त्यसको युज चाहिँ लिमिट गर्ने अनि हरेक एउटा रुल अफ 20 भन्ने छ हाम्रो उसमा अफ्थाल्मोलोजीमा, जसमा चाहिँ के भनिन्छ भने हरेक 20 मिनट पछि कुनै 20 फिट टाढा चिज हेर्ने 20 सेकेन्डको लागि, अथवा आँखा बन्द गरे पनि हुन्छ, त्यसरी बिच बिचमा ब्रेक लिने अनि पानीहरू खानेपानीहरू प्रशस्त खाने, हरिया सागपात फलफुलहरू जस्तो हाइड्रेटिङ कुराहरू खाने अनि डाइरेक्टली फ्यानको मुनि अथवा एसीहरूको मुनि त्यस्तो नबस्ने, र यस्तोले गर्दा पनि यो समस्यालाई चाहिँ अलिकति हामीले कन्ट्रोल गर्न सक्छौँ। हजुर, अब बालबच्चाको कुरा त यो रह्यो, अब धेरैजसो अहिले अफिसको कामहरू पनि कम्प्युटरमै हुन्छ र कम्प्युटरमा दिनभरि बस्नुपर्ने हुनसक्छ होइन, अब त्यस्तो हुँदा उहाँहरूले चाहिँ के कस्तो सावधानी अपनाउने होला? उहाँहरूले पनि त्यही हो, अब जति सकिन्छ त्यसलाई अभोइड गर्न सक्नुपर्छ होइन, अब तर अनअभोइडेबल जस्तो तपाईँले भनिहाल्नुभयो कामै सबैको त्यसमा हुन थालिसक्दा चाहिँ हामीले ब्रेक लिनुपर्ने हुन्छ। र अर्को हाम्रो चाहिँ कस्तो हुन्छ भने जब हामी कुनै स्क्रिनमा कुनै अथवा किताबै पढ्दा पनि हामी एकदम घुरिएर कन्सन्ट्रेट गरेर हेरेको छौँ भने चाहिँ हामीले आँखा झिम्काउन चाहिँ बिर्सिन्छौँ, त्यो हाम्रो अब ह्युमन त्यो ह्याबिचुअल हो। त्यस्तो बेलामा चाहिँ अब हामीले थिङ्क एन्ड ब्लिङ्क भन्छ होइन, एकदम सोचेर ऊ मैले धेरै बेर भइसकेँ आँखा के अरे बन्द गरेको छुइनँ भनेर आँखा लाइक ब्लिङ्क गर्ने, त्यसले चाहिँ के हुन्छ भने हाम्रो आँखामा भएको जुन आँसु हुन्छ त्यो चाहिँ राम्रोसित आँखामा फैलिन्छ, स्प्रेड गराइदिन्छ, त्यो गर्ने अन्तखेरि त्यसपछि बिचबिचमा ब्रेक लिएर टाढाको ऊहरू आँखाको मसल्सहरू चलाउने अनि पानी प्रशस्त खाने, अनि अहिले चाहिँ अब चस्माहरू पनि उपलब्ध छ जसमा चाहिँ ब्लु रे कटिङ द ग्लासेसहरू पाइन्छ, त्यस्तो चस्माहरू पनि प्रयोग गर्न सकिन्छ। हजुर, यो सबै के अरे कुराहरूले चाहिँ यो अभोइड गर्न नसके पनि यसलाई म्यानेज गर्न चाहिँ सकिन्छ। जुन यहाँले चस्माको कुरा गर्नुभयो त्यो ब्लु रे कटिङ चस्मा भनेर, त्यो लगायो भने चाहिँ आँखाको लागि फाइदा पुग्छ ग्याजेटमा धेरै बेर बस्नेहरूको लागि? यो स्क्रिनहरूबाट आउने हार्मफुल रेजहरू हुन्छ जसलाई ब्लु रे भनेर भनिन्छ, त्यसलाई चाहिँ यसले कट गर्छ, यसमा त्यस्तो केही पावरलेसमा पनि यसलाई बनाउन मिल्छ होइन, अनि यसले चाहिँ आँखालाई अलिकति शीतल प्रदान गर्ने गर्छ। अब आँखा मानवको एकदमै आवश्यक र संवेदनशील अङ्ग पनि हो, आँखालाई स्वस्थ राख्नको लागि हेल्दी राख्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ होला, के गर्नुपर्छ? अब मेन भनेको चाहिँ अब हामीले आफ्नो खानपिनमा आफ्नो त्यसमा ध्यान दिनु पर्यो, एउटा ब्यालेन्स डाइट सन्तुलित भोजन भन्छ त्यो लिनु पर्यो, जसमा चाहिँ जुन आँखाको हेल्थलाई के अरे राम्रो गर्ने हरियो सागपात जसमा भिटामिन ए अनि भिटामिन ए का अरू डेरिभेटिभहरू हुन्छन् हो, यस्तो चाहिँ प्रशस्त मात्रामा पाइने जस्तो पहेँला फलफुलहरू फर्सी भयो पपैया भयो अनि त्यसपछि हरियो सागपातहरू भयो अनि माछा मासु जसमा चाहिँ भिटामिन एहरू हुन्छ, अनिखेरि यस्तो चाहिँ प्रशस्त मात्रामा खानु पर्यो। त्योभन्दा बाहेक अब हाम्रो कामसँग रिलेटेड जस्तो मैले भनिहालेँ जसलाई एकदम धेरै के अरे मोबाइल ल्यापटपहरूको युज गर्नुपर्छ भने उहाँहरूले पनि मैले भनेको स्टेप्सहरू फलो गर्नु पर्यो, र हरेक छ कसैलाई आँखामा केही समस्या छैन नै भने पनि हरेक 6 महिनादेखि 1 वर्षको ग्यापमा चाहिँ
कस्तो हुन्छ भने कहिलेकाहीँ हाम्रो दुईवटा आँखा छ, हामीलाई भगवान्ले दुईवटा आँखा दिनुभएको छ, त्यो मध्ये एउटाले मात्रै राम्रो देख्यो भने पनि हामी अर्कोलाई चाहिँ इग्नोर गर्छौँ। अब यस्तो चाहिँ अब कतिजनालाई आफैलाई पनि त्यो अवेर भइरहनु भएको हुँदैन कि मेरो एउटा आँखा ठिक छ भनेर, हो त्यस्तो कुराहरू पत्ता लगाउनको लागि चाहिँ एभ्री 6 months to 1 year चाहिँ नर्मल आँखा, रेगुलर आँखा कुनै आँखा अस्पतालमा गएर चेकअप गराउनु पर्यो। अनि अब आफूलाई कुनै आँखामा केही समस्या छ भने तुरुन्तै गइहाल्नु पर्यो, ए भइहाल्ला नि केही नहोला भनेर त्यसरी कुरेर पनि बस्नु भएन। अनि अब कसैलाई चस्माहरू दिएको छ भने त्यसको रेगुलर युज कसरी गर्ने हो त्यो सबै चाहिँ फलो गर्नुपर्छ। जस्तो अब यहाँले भन्नुभयो आँखामा केही समस्या छैन भने पनि वर्षको दुई पटक चाहिँ परीक्षण गर्दा राम्रो हुन्छ होला भनेर, अब इत्यादि आँखा अस्पतालमा आएर परीक्षण गर्दा ओपिडीको चार्ज चाहिँ कति लाग्छ? हजुर, हाम्रो अब पहिलोचोटि आएको बिरामीको लागि चाहिँ 100 रुपियाँ हो, जुन चाहिँ 15 दिनसम्म उहाँहरू फलोअपमा आउनुभयो भने पनि लाग्दैन होइन। अब त्यसपछि 15 दिनपछि आउनुभयो भने चाहिँ फेरि 100 रुपियाँ नयाँ पेसेन्ट जस्तै गरी हामीले ट्रिट गरिदिन्छ। अब खास गरी आँखामा के कस्तो समस्या, अनि अब यो 100 रुपियाँकोमा चाहिँ हाम्रो त्यहाँ आँखाको जाँच, आँखा नानी खुलाउनु परेमा अथवा चस्माको जाँच, अनि फेरि नेत्र विशेषज्ञ अफ्थाल्मोलोजिस्टले हेर्ने, त्यो सबै चार्ज पर्छ। हरेकको लागि फेरि छुट्टै छुट्टै तिर्नु पर्दैन। अब इटरी आँखा अस्पतालले रिमोट दुर्गम ठाउँहरूमा गएर आँखा शिविर गरेर त्यहाँको चाहिँ विपन्न वर्गहरूको लागि निशुल्क अपरेसन पनि गरिदिइराखेको भन्ने कुरा सुन्नमा आएको छ। खास गरी अब पैसै नहुने मान्छेहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई आँखाको समस्या छ, उहाँ उपचार गराउन नसकी बस्नु भएको छ भने इटरी आँखा अस्पतालमा के कस्तो सहुलियत छ त? अब त्यो चाहिँ अब जस्तो हामीले क्याम्प गएको बेलामा चाहिँ हामीले नै उहाँहरूलाई ल्याएर यहाँ राखेर भोलिपल्ट पुर्याउने त्यस्तो पनि छ। अब विपन्न वर्गहरूको लागि चाहिँ त्यही अनुसार अब उहाँहरूको इकोनोमिक स्टेटस हेरेर फ्रीमै अपरेसन गराउने त्यस्तो पनि यहाँ चाहिँ सुविधा छ। भनेपछि आँखाको चाहिँ रोग छ भने पालेर नबस्दा भयो, इटरी आँखा अस्पताल आउँदाखेरि निशुल्क समेत उपचार हुन सक्ने व्यवस्था छ? हजुर, हुनसक्छ। हजुर, अब आँखामा के कस्तो समस्या देखियो भने चाहिँ तुरुन्त अस्पताल गइहाल्नुपर्छ त? अब आँखाको जस्तो तपाईँले भन्नुभयो एकदमै संवेदनशील अङ्ग हो, एकदम इम्पोर्टेन्ट अङ्ग हो, कुनै समस्या छ भने पनि म त भन्छु कुनै पनि समस्या आयो भने पनि खुलेर नबस्ने, किनकि कतिवटा रोगको चाहिँ आँखामा सिम्टम्सहरू पनि नहुनसक्छ, जस्तो जलबिन्दु रोग होइन। अब त्यसमा चाहिँ हाम्रो आँखाको भित्र आँखाको प्रेसर बढेर भित्रको नसालाई ड्यामेज गर्ने रोग हो, यसमा चाहिँ 40% हाम्रो नसा ड्यामेज भइसक्दा पनि हामीलाई केही सिम्टम्स नदेखिन सक्छ। त्यही भएर अब आफूलाई आँखा पुल्ने बिजाउने केही भएको छ अथवा हिजो अस्तिभन्दा आँखा अलिकति धमिलो छ, कुनै समस्या छ भने तुरुन्तै आँखा हस्पिटल चाहिँ जानुपर्छ। अब आँखालाई सफा राख्नु पनि ध्यान दिने कुराहरू होला, जस्तो दिनमा कति पटक चाहिँ आँखालाई सफा गर्नुपर्छ र कसरी गर्नुपर्छ? अब आँखालाई सफा गर्दा चाहिँ नर्मल ट्याप वाटरले सफा गर्ने, आँखामा त्यसरी छ्याप छ्याप पानी हाल्ने होइन कि, एउटा कपडालाई के अरे ठिक्कको ट्याप वाटरमा अथवा चिसो पानीमा भिजाएर त्यसै हल्कासित आँखा बन्द गरेर आँखा पुछ्ने होइन। अब आँखामा साबुन पानी त्यस्तो झोलहरू जानु दिनु भएन, त्यही भएर फेसवासहरू यस्तो केही लाउनुहुन्छ भने आँखा बन्द गरेर त्यस्तो गर्ने, र आँखामा कहिले पनि छ्याप छ्याप आँखामा पानी हाल्नु हुँदैन र एकदम तातो पानीहरू त्यस्तो पनि आँखामा हाल्नु हुँदैन। र दिनको अब कतिपल्ट भन्दा पनि अब बिहान एकचोटि गरिन्छ र हरेकचोटि बाहिर गएर आएपछि, जस्तो अहिले हामीले एकदम यो हाम्रो धुलो धुवा एकदम बढ्ने सिजन चलिरहेको छ र बाहिर गएर आएपछि हरेकचोटि आँखा चाहिँ त्यसरी पुस्दा राम्रो हुन्छ। अब यो आँखामा कहिलेकाहीँ फोहोर पसिहाल्छ होइन, कहिलेकाहीँ परेला पनि पस्छ, त्यसो भयो भने कसरी निकाल्ने त? त्यस्तो भयो भने आफैले घरमा आँखामा केही पनि निकाल्न अटेम्प्ट गरेको नराम्रो, किनकि त्यसले गर्दा झन् अरू समस्याहरू हुनसक्छ। आँखामा केही फोहोरहरू परेको छ र त्यसले आँखामा घाउ बनाउने, त्यो धेरै लामो समयसम्म त्यहाँ अड्किने हुनसक्छ, किनकि आँखाको कतिवटा भागहरू छन् जुन हामीले घरमा ट्राई गर्दा एक्सेसिबलै हुँदैन, किनकि परेलाभित्र गएर के हाम्रो यो माथिको आइलिडभित्र गएर बस्नुपर्छ, त्यही भएर आँखामा केही परेको जस्तो लाग्यो भने घरमा निकाल्न चाहिँ उचित हुँदैन। भनेपछि मिच्नु चाहिँ हुँदै भएन होइन? हजुर, मिच्नु हुँदैन, सकेसम्म जति सक्दो चाहियो आँखा हस्पिटलमै गएर विशेषज्ञहरूबाट नै उपचार गराउनु पर्छ।
हजुर, इटरी आँखा अस्पतालकी डाक्टर अङ्किता शर्माज्यू, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराएर यति महत्त्वपूर्ण जानकारीहरू दिइदिनु भएको छ आँखा सम्बन्धी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, थ्याङ्क यू सो मच मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। मेरो यो कुराहरूले गर्दा सुनिरहनु भएको श्रोताहरूमा केही इन्फर्मेसनहरू उहाँहरूलाई पनि नयाँ कुराहरू के अरे थाहा भयो होला भन्ने आशा गर्दछु। थ्याङ्क यू सो मच। हजुर, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म लीलाराज भट्टराई बिदा माग्छु। नमस्कार।